अथ पञ्चमोऽध्याय। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपमा तिमीलाई सुनाइसके। अब कुन कथा सुन्ने इच्छा छ भन भने स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे सडानन, तपाईका अमृतरूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो, त्यो सुन्नको इच्छा छ, आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष हिरण्यकश्यपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएका थिए। आफूभन्दा पहिलेको बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पीर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लागे। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युतप्रभ भन्ने मन्त्री समेत भएर पुषमाघको जाडोमा हिमालय पर्वतमा, जेठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर, वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैको हातबाट कहिल्यै पनि नमरौँ। फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुल बनाउनेछौँ। त्यसमा कसैको गमन नहोस्। यस्तो अभद्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ। हे दानव हो, अमर त म पनि छैन। त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती 3वटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती 3 सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएको बेलामा एकै बाणले 3 सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाल्नुहुन्छ। दैत्यहरू पनि आफ्नो घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको 3 पुर अर्थात् सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा चाहिँ देखिन्थे। सहरका झ्याल, ढोका, बार्दलीहरूमा मणिमाणिक्य हिरा मोती पन्ना जडेका थिए। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगी मुरकत सङ्गमरमर घोटेर बिछ्याएको हुनाले त्यसमा हिँड्नेको रूप ऐनामा जस्तो छलङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेको रङ बिरङ्गी झाड फानुस ठाउँमा राखिएका थिए। ती बलेको बेलामा सूर्य उदाए जस्तो भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आसपासमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर, त्यसका बगैँचाहरूमा 6 ऋतुमा फुल्ने फुल फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल, डाफे इत्यादि पक्षीहरू बास गर्दथे। कोइलीले आफ्नो स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फुलमा भ्रमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती 3 पुर इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती 3 पुरमा फलामको
तारक्यको, चाँदीको, विद्युत प्रभको, सुनको दैत्यराजमयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरू लिई सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामी अजेया छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताको बगैँचाका उत्तम फलफुल लतावृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रको पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनको साथ रमण गर्दथे। इन्द्र झै भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीको दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर, हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने, कैलाशनाथ, आफ्ना मायाले संसारलाई भुलाएर राख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर, आनन्दलाई तुक्ष मान्ने, सधैँ आनन्दमा रहने, भक्तलाई वरदान दिने यस्तो हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थूलमा पनि स्थूल, जगतको सृष्टि, पालन, संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रमथगण साथ लिएर श्मशानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रो अप्सरा बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्चैश्रवा घोडा, ऐरावती हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान दिई बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्ररूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती 3 पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यही जोडिएको बेलामा एक बाढले ती 3वटा पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती 3 पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ। हामी दुखी भएर शरणमा आएका हौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने त्यससित लड्नलाई
योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछ। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रा सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्राको अवयव भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्राको अवयव भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचलको बनाए। संवत्सर रथको बेग, 4 समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिङ्गारी र स्त्री रूप धारण गरी चमर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी, ओमकारश्वर रूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम, 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अड्याउने डन्डा भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको तोदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यी ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृगी, ऋटी, तुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथको अघिपछि शङ्ख, मेरी, मृदङ्ग, गोमुखीहरू बजाउँदै महादेवका उप पुष्प वर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू किमचिन सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयको दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएर महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युतमाली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अभेद्य छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्यजन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्तो अजीय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौ। सारा देवतालाई जितेर अघिका दैत्यराज हिरण्याक्ष, हिरण्यकश्यपुको पदमा पुगेर स्वर्ग, मर्त्य, पाताल तीनै लोकको राज्य गरौला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्नो साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराजमय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्। सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेलामा पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाईँ गर्न अघि सर्नु उचित होइन।
हामी सबै महादेवको शरण परौँ। महादेवसित मुड भएर लडाइँ गर्न गयौँ भने अवश्य क्षमा प्राप्त हुनेछौ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तै हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो, तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिले प्रसन्न हुँदैनन्। यत्रो यश आर्जन गरेर वीर भएर कायर झै शरण पर्न जानु के उचित हो? हेर, महादेवको हातबाट मारियो भने उनका प्रमुखगण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जातिको भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाका निम्ति नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। लडाइँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युत मालीले पनि समर्थन गर्यो। मय भन्दछन्, ठिक हो, नारदजीले भनेको लड, वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने, आयुष्यहीन भएकाले यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्न आज्ञा दिए। यता लडाइँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारबाट भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहले शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहको बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झै गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा। यस्तै कुरा परस्पर गर्न लागे। भय रसो त्याग गरी रिसलाई अँगाले अनेक शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरे। जस्तै पुतली बत्तीका समीप जान्छ त्यस्तै ती कालप्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेको अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तो रथ देखिन थाल्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नका निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार बन्चरो हातमा लिएर डरलाग्दो मुख बनाई शिवगढको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिव तुल्य पराक्रम गर्न इच्छा लिएर आए। गढका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृगु आदि गढहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्किए। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर गन्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृगुले 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र रीतिले विद्युत प्रभका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृगी र रीतिलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बेध्यो। फेरि 63 र 10 बाण थपी मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुर लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोठी
जसरी मत्ता हात्तीले कमलको फुल तलाउबाट सुडले बेरेर उखली फ्याक्दछ, त्यस्तै विद्युत प्रभको शिर उखेली फ्याके। त्यो शरीरबाट उखेलिएको शिर मानो सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृगीले अनेक तरहले गान गरे। तब नेमिनाम र बलनाम दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी, घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। यहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुलबादी निस्केर शिवगढमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भकारी छिन्न भिन्न गरी मार्न लागे झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिम्ड छैन, उसै गरी नाशमा प्राप्त हुन लागे। रक्तको खोला बग्यो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भए दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनाम र बलनाम दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारका नाम दैत्य पूर्वबाट निस्केर शिवगढमाथि बाणवृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यको शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाक्ष दैत्य पनि केही गिर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हतपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरी बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयको भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेको दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हौस भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाई प्रमाण गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउने छ। यसै कारण पहिले एक बाण प्रहार गरी अमृत शोषी लिए असल हुने थियो। ब्रह्माको वचन सुनेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवेश, अब यो सर लिनुहोस्। मैले यी त्रिपुरवासी दैत्यहरूसितको लडाईँ खुब देखेँ। लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडै छाड्नुहोस्, अनि यो त्रिपुर नाश होला। अब चाँडै नै यी 3वटा पुर एक आधा निमेषमा जोरिएर फेरि तुरुन्त छुट्टिनेछन्। जोरिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान,
यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरी त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीको कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्नि सोमस्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डराउन थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी अर्याउनु भयो। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भन त्यो विश्वकर्मा मयलाई नडराउन्, त्यसको पुरलाई मात्र डराउन्। महादेवको आज्ञा सिरोपर गरी आफ्नो तपोबलले वायुझै बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यसबेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाए मयसित बिदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानी सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यहाँका वेदी, गृह, बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएका शब्द सुनिन थाले। वस्त्र खुस्किएका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिको प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउति घरैभित्र दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरी झै कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोह हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हाली मर्न लागेको पनि देखियो। रत्यावसाने पतिखेतितानां प्रियैरिवासां अभिगन्तुकामां सर्वे ततो दैत्यवृषा सभार्या प्रदह्यमानान् स्त्रीपुरो भवेयु। रतिका अन्त्यमा थाकेको तर कामले गर्दा प्रियाका साथमा जाऊ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रको जलजन्तुको आहारा भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाए र त्यो बाण शिवको हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरी बक्सिनुभयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा, विष्णु, इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले शहीद भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने। जो शिवभक्त प्रसन्न भएर
पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला। त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भागहरू पनि भोग गर्नेछ। इति स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त संवादे श्रीस्वस्तानि परमेश्वर्याय व्रतकथायां त्रिपुरदहन वर्णनं नाम पञ्चमोऽध्याय। हरये नमः।